मलाई मेरो हजुरआमाले दार्जिलिङ पठाएको भए सायद यो क्षेत्रमा चाहिँ हुन्थ्यो होला, तर योभन्दा अलिकति अर्कै खालको चाहिँ काम गरिरहेको हुन्थ्यो। किन भन्दाखेरि दार्जिलिङ चाहिँ म्युजिकको खानी हो अरे कि। र मेरो चाहिँ एजुकेसन अहिलेको भन्दा पनि राम्रो पक्कै हुन्थ्यो यदि म उता पढ्न गएको भए सानोमा। ग्लोबल आइएमबी ब्याङ्क, सबैका लागि ब्याङ्क। के छ भने भोलि कसले देखेको थियो र कसले देखेको छ र होइन, अब थाहा छैन त्यो अहिलेभन्दा धेरै माथि पुग्थ्यो कि, अथवा म्युजिकको चाहिँ एउटा चाहिँ माहिर एउटा पायनियर हुन्थ्यो कि, अथवा म्युजिकमै लाग्दैन थियो कि, जति हुनुपर्ने त्यति छैन कि जस्तो लाग्छ। कमी त केही छैन, छन् चाहिँ धेरै चिज होइन पाएको छु, धेरै चिज होइन म्युजिकमा आएर म्युजिकमा लागेर धेरै चिज घुमाएको पनि छु, छन् चाहिँ पाएको धेरै छु। तैपनि अब अहिलेको समयमा आएर चाहिँ मलाई त्यस्तो लागिरहेको छ जति हुनुपर्ने त्यति भइरहेको छैन अलिकति। हो मैले दिएको चाहिँ पक्कै पनि मैले बेसी होला कम्पोजर लिरिक्स र चाहिँ अरेन्ज गरेर। हजुरआमा भन्दाखेरि नि हजुरआमा त बित्नुभएको धेरै भइसक्यो होइन, तर म सानो बेलामा चाहिँ उहाँले चाहिँ पढाउनु चाहिँ दार्जिलिङ पठाउन एकदम कोसिस गर्नुभएको थियो अरे होइन, अब जोड पनि गर्नुभएको थियो, पछि किन पठाउनु भएन किन गएन त्यो चाहिँ थाहा पाएन। र पछि ठुलो भइसकेपछि चाहिँ अब म कति उमेर थिएँ मेरो 21-22-23 वर्षको उमेरमा चाहिँ म म्युजिकमा जबरजस्ती आएको, फ्यामिली बिजनेस छोडेर होइन आमा बाउको गाली खाएर थिएन, एकदमै थिएन। किन भन्दाखेरि अब त्यो टाइममा अब अरू अरू साथीहरू अथवा म्युजिकमा जो जो पनि लागिराखेका छन् उनीहरूलाई घरबाट गाली गर्ने र पैसा नहुने जहिले पनि ब्रोक हुने काममा पढाइ काम सबै बिगारेर होइन म्युजिकमा लाग्थे मान्छेहरू, त्यो कारणले थाहा थिएन अब भविष्यमा चाहिँ अब यदि म्युजिकमा राम्रो भयो नाम चल्यो अथवा काम गर्नु पायो भने चाहिँ सर्भाइभ हुन्छ हुँदैन भन्ने चाहिँ थाहा थिएन, रिस्क मोलेको। तपाईँले कहाँबाट हिस्ट्री उठाउनु भएको छ मेरो सबै चिजहरू? यो जीवन हाम्रो सङ्लो पानी भनेको चाहिँ मलाई याद छ, हामी स्कुलमा चाहिँ अब क्लास 4, 5, 3 क्लास सानो सानै बेलामा चाहिँ उभिएर चाहिँ क्लासमा कहिलेकाहीँ चाहिँ हुन्छ नि ल गीत गाउने दिन भनेर एउटा गीत गाउने क्लास हुन्थ्यो कि, त्यतिखेर चाहिँ प्रायः चाहिँ त्यो उठेर गाउनु पर्दाखेरि यो गीत चाहिँ मैले गाइराखेको हुन्छु। सरी मलाई यसको कम्पोजर गीतकार कोही थाहा छैन को हो खास, यो गीतमा मैले चाहिँ गीत अरेन्ज गरेको हुँ। 1999-2000 कुरा जस्तो लाग्छ मलाई यो होइन, हाम्रो बस्नेत दाई यसको राइटर होइन योगी प्रेम दाई अनि यसको कम्पोज न्यू दाईले गर्नुभएको थियो त्यतिखेर, अनि अचानक अब गीत गरौँ भनेर चाहिँ आइरहनु भएको थियो दाईहरू होइन, स्टुडियो मेरो सानो थियो त्यतिखेर, सबजना गाड आइरहेको थियो, प्रेम दाईले चाहिँ दुई तिनजना बच्चाहरू बाटोबाट बोकेर उठाएर ल्याउनु भएको थियो, अब त्यो चक्लेट खुवाउँछु भनेर त्यो आमा उसको आमाले स्कुल आइरहेको बच्चालाई सुत्ती ल्याएर यत्तिकै गाउन बोल्न लगाउनु भएको थियो। रमाइलो थियो, मैले म्युजिक अरेन्ज गरेको होइन, मेरो छोरीको पनि छ यसमा, योगी दाईको छोराछोरीको छ होइन, राजेश्वर दाई उहाँको दाईको छोराछोरी पनि छ, धेरै बच्चाहरू छ यसमा रोल, अनि यसमा दिपाश्री र दिपक राजगिरीको पनि आवाज छ। उनीहरूको चाहिँ के उनीहरूको के थियो पहिला, उनीहरूको एकदम पपुलर नाम थियो नि सुन्तली होइन धनियाँ रामविलास धनियाँ, त्यतिखेर एकदम उनीहरू पपुलर थियो। यसको एउटा इन्सिडेन्ट के भन्दाखेरि योगी दाईले बोलाउनु भयो उनीहरूलाई, सक्यो काम सक्यो रेकर्डिङ भयो उहाँले राम्रो गर्नुभयो अनि पैसा दिनुपर्दाखेरि कति दिउँ भनेर भन्दाखेरि यसो 15 जति दिनुहोस् न भनेर भन्थेन, अनि योगी दाईले चट्ट पैसा सिक्यो 1500 दिनुभयो, हेरेर पछि 15000 भन्दाखेरि एउटा चाहिँ योगी दाईले पनि अहिले पनि कुरा गरिरहनु हुन्छ। यो भेरिटर गइसकेपछि चाहिँ त्यो ठाउँमा पुगेपछि चाहिँ म अलिकति चेन्ज आएको मैले फिल भएको छु कि, त्यहाँबाट फर्केर आएपछि मलाई गीत गाउँ गीत बनाउँ गीत लेखौँ लाग्ने खालको अलिकति हुन्छ नि, त्यहाँको हावाले चाहिँ अलिकति मलाई चाहिँ अलिकति साहित्यकार अथवा चाहिँ राइटर अथवा म्युजिकमा अलिकति ढालेको भएको कारणले गर्दाखेरि त्यो ठाउँलाई मैले सम्झेर मेरो एल्बमको नाम पनि भेटेटारको चौतारी राखेको हुँ। मैले कहिले लाइफमा नपाएको एक्सपिरियन्स मैले त्यहाँ गरेको छु, जस्तै म धरानमा थिएँ त्यतिखेर गर्मी महिना थियो एकदमै गर्मी होइन, माथि साथीहरूसँग माथि डाँडामा गयो एकैचोटि त्यो बादल हुस्सुहरूले त्यो ड्याममा छोपेपछि चाहिँ एउटा चाहिँ हुन्छ नि अलिक मोहनी लगाए जस्तो लागे जस्तो होइन, त्यस्तो मैले लाइफमा कहिले एक्सपिरियन्स गरेको थिएन कि, त्यस्तो एकदम मजा आएको थियो रमाइलो भएको थियो कि मलाई त्यो क्षण नि, अब यस्तो गर्मी बेलामा एकैचोटि चिसो ट्याक्क एसीमा बसे जस्तो भएको फिल थियो,
त्यो माथि पनि बादलले छोपेपछि केही दायाँ बायाँ नदेख्ने अनि फेरि बादल जाने फेरि क्लिन देख्ने फेरि आउने छोप्ने यो इन्सिडेन्ट मेरो चाहिँ एकदम मजा आएको थियो लाइफको. त्यो सफल त्यति भएन, त्यो सफलै भएन, विफल भयो त्यो मेरो एल्बम. किनभने त्यो म एकदमै र एकदम नयाँ थिएँ त्यतिखेर होइन, अनि गीतहरू गरेको पनि एकदम हतार हतारमा, त्यो चाहिँ ट्याक्सीको मिटर घुमे जस्तै गरेर चाहिँ स्टुडियोको मिटरको चाहिँ घुमेको पैसा खर्च गरेर बचाइ बचाइकन गरेको काम मेरो नयाँ, मेरो पहिलो नयाँ र चाहिँ पहिलो मेरो चाहिँ स्ट्रगल गरेको एउटा चाहिँ एल्बममा पर्छ मेरो. मेरो पहिलो हिट नम्बर भएको हुने जाउँ, त्यो चाहिँ कहाँबाट भन्दाखेरि साथीहरूले अब भेरिटारको चौतारी निकाल्यो अनि अर्को तिन चारवटा गीतहरू पनि निकाले. एउटै गीत नचलेपछि चाहिँ साथीहरूले कसैले चाहिँ अब लोकगीत गाऊ भन्ने, कसैले आधुनिक गाऊ भन्ने, कसैले झ्याउरे गाऊ, कसैले के गाऊ, रक गीत गाऊ, कसैले लोक पप गाऊ भनेर भन्थ्यो होइन. अनि मैले कसैको पनि कुरा नसुनेर चाहिँ मैले चाहिँ अब म आफ्नै तरिकाले एउटा केही गर्छु भनेर चाहिँ एउटा चाहिँ झ्याउरे र चाहिँ अलिकति रकको फ्युजन, सारङ्गी र गिटारको फ्युज गरेर निकालेको एउटा लोकगीतमा पर्छ यो, जुन चाहिँ अब मेरो पहिलो हिट, म्यासिभ हिट. मलाई लाग्छ लोकगीतहरू भनेको अलिकति नेपालीहरूलाई चाहिँ चल्न अलिकति सजिलै हुन्छ जस्तो लाग्छ, किनभने त्यसमा लोक लयहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम सजिलो होइन, नेपालीहरूलाई चाहिँ दिमागले समाउन सजिलो, क्याच गर्न सजिलो, गाउन पनि सजिलो भनेको कारणले गर्दाखेरि लोकगीतहरू बढी चल्नुको कारण हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो टाइममा. केही वर्ष अगाडि मात्र चाहिँ 100 MHz रेडियो स्टेसन आएको थियो, त्यसमा मैले सुन्ने गीतहरू तिनीहरू धीरज राय, नवीन के भट्टराई होइन, मोहन भूषाल, योगेश्वर माते, सञ्जय श्रेष्ठ, सञ्जीव प्रधान, बबिन प्रधान, यिनीहरू थियो सबैजना होइन. अचानक त्यो एउटा गीत पपुलर हुन साथै चाहिँ उहाँहरूको कन्टेम्पोरेरीमा बिरादरमा चाहिँ पर्न गएछु म, उहाँहरूसँग चाहिँ स्टेज सेयर, उहाँहरूसँग सँगै गीत गाउने गाउँदै हिँड्न थालेछु म. सबभन्दा गाह्रो नै यही नै हो रहेछ, मैले अब 30 वर्ष भयो मेरो एक्सपिरियन्स यो फिल्डमा मैले चाहिँ लागेको. पपुलर हुन गाह्रो छैन, अलिकति खर्च गऱ्यो, अलिकति मेहनत गऱ्यो, अलिकति राम्रो गऱ्यो भने चाहिँ पपुलर हुँदो रहेछ. त्यसलाई मेन्टेन गर्न चाहिँ साह्रै गाह्रो रहेछ, कि चाहिँ अब केही न केही केही न केही केही न केही गरिराख्नु पऱ्यो होइन. जस्तै अब भनौँ न कि चाहिँ अब रियालिटी सोजहरूमा गएर हुन्छ, कि अहिले चाहिँ अब कमेडी सोजहरू हुन्छ, यस्तो यस्तै सोजहरूमा गएर हुन्छ, कि अथवा चाहिँ अब गीतहरू निकाल्दै त्यसलाई चाहिँ राम्रोसँग प्रचार प्रसार गर्दै गरेर हुन्छ, कि त्यो केही न केही एक्टिभिटिजहरू गरिराख्नु पऱ्यो, नत्र यत्तिकै चुप लागेर बसेपछि चाहिँ सस्टेन हुन गाह्रो रहेछ. तपाईँलाई के लाग्छ, मेन्टेन गरिरहेको छु जस्तो लाग्छ? मैले अहिले नयाँ न्यु कमरहरू यसो हेर्दाखेरि चाहिँ, अथवा चाहिँ अब नयाँ चाहिँ अब मानिसहरूलाई यसो भेट्दाखेरि चाहिँ उनीहरूले चाहिँ मलाई नचिनेको मैले चाहिँ फिल गरेको छु, र चाहिँ म फलाना म भनेर चाहिँ मैले परिचित दिँदाखेरि चाहिँ उनीहरू फेरि यस्तो खुसी भएको मलाई भेट्दाखेरि, त्यो क्षणहरू धेरै छ मसँग. ओहो जेम्स प्रधान पनि तपाईँ, ओहो म तपाईँको धेरै फ्यान हो, तपाईँलाई त चिन्दै नचिनेको, कहाँ हराउनु भएको थियो त्यस्तो त्यस्तो. वास्तवमा म हराएको छैन, म वास्तवमा खोइ कहाँ पुगेँ, म हराएको त होइन, म अल्मलिएको जस्तो लाग्छ. कतै भिडमा चाहिँ भिडको माहौल एकदम ठुलो भयो होइन, त्यो भिडमा चाहिँ अब धेरै नयाँ पुराना र चाहिँ अब इन्टरनेसनल नेसनल सबै चाहिँ भिडमा मानिसहरूको बिचमा चाहिँ अलिकति ठ्याक्क अनुहार देखाएर हिँड्न अलिकति नसकेको जस्तो लाग्यो. त्यहाँ भिडमा अलिकति हुलमुल ठेलमेलमा चाहिँ अलिकति भित्रै म हल्लिराखेको थिएँ. खै कसरी बन्यो मलाई यादै भएन है त्यतिखेर, के म तिम्रो साथी बन्न सक्छु भन्ने चाहिँ शब्द आइरहेको थियो. त्यसैले घुमाइ फिराइकन बनेर बनेको एउटा गीत हो यो, हुन चाहिँ साधारण गीत हो. यसलाई चाहिँ अब दिपेशलाई दिएँ मैले, यही गीत 2-3 जनालाई दिएको थिएँ कि खास होइन, अनि सबै 2-3 जनाले नै गाउन चाहिँ इच्छा गरेको थियो. अनि तर चाहिँ अब दिपेशको चाहिँ अब भाग्यमा मैले दिनुपर्ने लेखिया रहेछ होइन, अब अरूलाई चाहिँ साइड लगाएर सरी है भनेर पनि मैले चाहिँ दिपेशलाई दिएको गीत हो. र चाहिँ एउटा त्यो टाइममा मलाई लाग्छ 2060-61-62 सालको कुरा हो यो, एउटा अचम्मैसँग चाहिँ यो गीत एउटा चाहिँ पपुलर भएकोमा पर्थ्यो. र चाहिँ म्युजिक अवार्ड्सहरू हुँदाखेरि पनि यसमा सबै क्याटेगोरीमा चाहिँ परेको थियो कि, म्युजिकदेखि लिएर अरेन्जमेन्ट, कम्पोजिसन, भोकल सबैमा परेको थियो र अवार्ड्सहरू पनि धेरै पाएको थिएँ. त्यो टाइममा चाहिँ पलाएन, आजभन्दा 20-25 वर्ष अगाडि अथवा 20-15 वर्ष अगाडि चाहिँ पलाएको थिएन, तर अहिले चाहिँ अलिकति पलाउन थालेको छ यस्तो. किन भन्दाखेरि त्यतिखेर खोइ फुर्सदै थिएन कि, आफूलाई गाउने पनि फुर्सद छैन, अब कम्पोज गर्ने कि अरेन्ज गर्ने कि सोजहरू गर्ने कि होइन,
स्टुडियो चलाउने कि धेरै कामहरू गर्थेँ म होइन, फुर्सदै हुँदैन थियो कि कोही आयो लल्ल कुन चाहिँ यो लद्दियो एउटा गरिदियो लल्लो हुन्छ हुन्छ हतार हतार गरेर बनाइदियो होइन, र अहिले चाहिँ अलिकति फुर्सद पनि छ, समय पनि छ, अलिकति होइन अलिक रिल्याक्स भइरहेको छ, अलिकति राम्रो लाग्यो भने अब आफै राखी पनि रहन्छु, र पहिला अलिकति चेन्ज पनि भइसकेको छ अहिले समय, फेरि पहिला जस्तो छैन अहिलेको गर्ने अलिक अलिक अहिलेका कम्पोजरहरू पनि फरक छ, अहिलेका म्युजिक अरेन्जमेन्टदेखि लिएर सबै चिजहरू फरक भइसकेको छ, पहिला जस्तो चाहिँ छैन। मलाई मेरो आफ्नो युवा अवस्था मैले सम्झिन्छु, म अहिले तपाईँले यो क्वेसनको जवाफ दिनु पर्दाखेरि सायद त्यो टाइममा म भर्खर भर्खर म्युजिकमा लाग्दाखेरि मभन्दा अरू सिनियर्सहरू पहिलाका चाहिँ पुस्ताका दाईहरू अग्रज कलाकारहरूले पनि त्यही भन्नुहुन्थ्यो होला, यो के तालको यो के खालको यो भनेर चाहिँ बुझ्नै गाह्रो थियो होला कि मेरो गीतहरू अथवा चाहिँ मेरो कम्पोजिसनहरू। मलाई पनि त्यही छ अहिले भइराखेको, अहिलेको नयाँहरूको चाहिँ के हो कस्तो हो के हो के हो यो गीतै बुझ्दै नबुझ्ने सरर सुन्यो रमाइलो राम्रै लाग्छ तर सुनेपछि एउटा कानबाट गयो अर्को कानबाट उडेर जान्छ, मेरो चाहिँ है सबैको त छैन तर अडियन्सहरूलाई यसो हेऱ्यो भने सबैले गाइराखेको हुन्छ, सायद एउटा उमेर हुन्छ जस्तो छ कि मान्छेको गीत सुन्ने र चाहिँ गीतलाई चाहिँ हुन्छ नि त्यो कन्सर्ट हेर्ने त्यस्तो कम ब्याक त होइन मेरो लगाइदेऊ आइदेऊ आइदेऊ यो चाहिँ मेरो कन्टिन्यू नै हो होइन, मेरो भैगौनी जाउन पछिको कन्टिन्यू अरू हिट नम्बर्सहरूमा दिँदै जाँदाखेरिको आइदियो आइदियो लास्ट हो, त्यसपछि चाहिँ अरू हिट नम्बरहरू गरेको छैन भएको छैन तर कन्टिन्यू नै छ, जस्तै अरू मेरो गीतहरूमा पपुलर गीत भएको चुलबुले चुलबुले थियो, बम भोले थियो होइन, एउटा हेर्दा राम्री तरुणीलाई जमदार बा थियो, अरू दुई तिनवटा थियो यस्तै गीतहरू, र चाहिँ आइदियो आइदियो पछि चाहिँ सायद अर्को गीतहरू म बढी गाउने भन्दा कम्पोजतिर लागेँ, गर्नु त गर्छु म गरिराखेको छु, अब मौका कुरिराखेको छु, अब अलिकति अब पहिला जस्तो नगरिकन चाहिँ अब म पहिला भन्दाखेरि अब रेगुलर रिलिज गरिरहेको भन्दा नि अरू भिन्न किसिमले गर्नुपर्छ कि जस्तो लाग्छ, अलिकति हुन्छ नि राम्रो साइट हेरेर सिक्वेन्स मिलाएर रिलिज गर्नुपर्छ जस्तो छ, प्रयोग फरक त भन्न मिल्दैन तर चाहिँ मेरो लागि त नर्मलै थियो तर चाहिँ अडियन्सको लागि चाहिँ अलिकति युनिक भएको थियो, सबै बेलामा आउँछ, हिँड्दा हिँड्दा पनि आउँछ, गुड्दा गुड्दा पनि आउँछ, निदाइराखेको बेलामा पनि आउँछ, बिहान दिउँसो बेलुका खाइरहेको बेलामा पिरहेको बेलामा त्यो आउने भनेको कुनै चाहिँ समय नै हुँदैन, तर चाहिँ के भन्दाखेरि म गर्छु भनेर बसे पछि चाहिँ अलिकति त्यसलाई चाहिँ सिरियसली ठ्याक्क चाहिँ अब त्यसलाई गीतलाई रेडी गर्न सकिन्छ, सिट बस्दाखेरि पनि अब चाहिँ कस्तो गर्ने त भन्दाखेरि म हिजो हिँडिरहेको बेला सम्झेको गीत गर्ने कि अस्ति गुडिराखेको बेला सम्झेको गीत गर्ने कि तिनीहरू चिजहरूलाई रेफरेन्स लिएर अथवा सम्झिँदै कम्पोज गर्ने हो। एउटा छ मेरो लाइफमा गीत सपनामा देखेको गीत, बिहान उठेँ धेरै बेर सोचेँ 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 अनि त्यतिखेर चाहिँ टेप रेकर्डरको जमाना थियो, टेपमा गिटार लिएर कापी कलम लिएर लेखेर सारेको त्यो चाहिँ गीत चाहिँ साथी दीपक बज्राचार्यले गाएको गीत प्रिय, खै मलाई यादै खै यादै भएन मलाई, अब लोभ भन्दा पनि अब मेरो अब सर्कलका साथीहरू भनौँ म्युजिकका साथीहरू त्यो लोभ त छैन उनीहरूमा चाहिँ अब मलाई यादै भएन खै म त्यो त्यहीँ गा भनेर अहिलेसम्म छैन जस्तो लाग्छ कसैले भनेको केही पनि फरक छैन, खालि के छ भन्दाखेरि अलिकति टेक्निकल्ली एडभान्स्ड भएको छ होइन, कम्पोज गर्ने तरिका होइन अरेन्ज गर्ने तरिका अलिकति फरक भएको छ, अलिकति वेस्टर्नाइज हुन थालेको छ अहिलेको पप गीतहरूमा बढी होइन, पहिलाकोमा लोक मिक्स खालको अलिअलि हुन्थ्यो अलि नेपाली पारा हुन्थ्यो, अहिले अलि वेस्टर्नाइज बढी भएको छ तर नभएको पुरा लोक खालको पनि छ, तर मैले पहिला र अहिलेको कम्पेयर गर्नुपर्दाखेरि टेक्निकली मात्रै एडभान्स भएको छ, अहिले सिकेर आउने जमात ठुलो छ तर चाहिँ यो चाहिँ कहाँ चाहिँ बढी चाहिँ यो चाहिँ सीमितमा पर्छ भन्दाखेरि यो चाहिँ रियालिटी सोजहरूमा यसलाई चाहिँ बढी काउन्ट गर्छ, तर पपुलर हुनुको लागि सिकेर आउनुपर्छ भन्ने चाहिँ छैन, थाहा छैन कुन कसको गीत कतिखेर क्लिक हुन्छ थाहै हुँदैन, मैले थाहै पाएन खोइ, अब संसारभरमा कमै छन् जुन चाहिँ रियालिटी सोबाट चाहिँ आयो तर चाहिँ सस्टेन भएर बसिराखेहरू कमै छन्, उहाँले भनेको सही हो, धेरै सस्टेन हुन चाहिँ अलिकति गाह्रै छ उनीहरूको लागि रियालिटी सोज किन हो थाहा छैन, त्यो पनि भन्न मिल्दैन कि यो रियालिटी सोज भनेको चिज नै यस्तै हो जस्तो लाग्छ, अब फेरि अब यो रियालिटी सोको अर्को सिजन आउँछ त्यहाँ चाहिँ अब पुरानोलाई वास्तव गर्दैन, अब नयाँ खोज्छन् अडियन्सले नयाँ खोज्छन् नयाँ खोज्छन् त्यो कारणले गर्दाखेरि
हराउँछ जस्तो लाग्छ रियालिटी सोजबाट आएकोहरू. तर चाहिँ रियालिटी सोजमा भित्र हराएकाहरू चाहिँ बरु राइज भएर आएकोहरू धेरै देखिन्छ होइन. जस्तै अब धर्मेन्द्र सेवान भयो, सन्तोष लामा, इन्दिरा जोशी, यिनीहरू भयो होइन. यिनीहरू अहिलेसम्म पनि जमाएर बसिरहेको छ. रचना रिमाल, अल्मोडा भयो, अल्मोडा रा अनि उसँगै आएको थियो एउटा के प्रवेश अधिकारी, उहाँ प्रवेश अधिकारी भयो होइन. उनीहरू राम्रो गरिराखेको छ रियालिटी सोजबाटै आएकोहरू. आएको त नभनौँ, रियालिटी सोजमै टप टेनमा आउट भएकोहरू. अर्को एउटा छ, अर्को पक्नु है, बसन्त सापकोटा. ऊ पनि टप टेनबाट पहिला हामीले आउट गरिदिएको. अहिले चाहिँ उसले बेला बेला भनेर मलाई काठमाडौँ ल्याएर फसाउने, तपाईँ जेम्स सर तपाईँ हो भनेर भन्छ कि मलाई उसले होइन. म रियालिटी सोजमा धेरै काम पनि गरेको छु. मैले भोटले ल्याउने हो यिनीहरूलाई. राम्रो मान्छेहरू चाहिँ भोट नआएर चाहिँ हराएको धेरै छन् रियालिटी सोजमा, मैले धेरै याद गरेको छु. त्यो पनि हो. र चाहिँ अर्को एउटा के पनि भन्दाखेरि, एउटा सिक्वेन्स एउटा मिल्दैन के गर्दाखेरि पनि, के गरेर हुन्छ. जस्तै भनौँ न, अब कुन बेला कुन चाहिँ गीत गाउन गाउँदाखेरि कुन चाहिँ गीत पर्छ होइन. कुनै चाहिँ अब एकदम पपुलर चलेको गीत गाउँदाखेरि, राम्रो गीत गाउँदाखेरि ऊ चाहिँ वाह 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 पाउँछ, उसले भोट पनि पाउँछ. उसलाई चाहिँ ठिकै खालको अलिकति भोकलको चाहिँ टेक्निक देखाउनु पर्ने खालको क्लासिकल बेसको गीतहरू गाउनु पऱ्यो. उनीहरूले चाहिँ जजहरूलाई राम्रो लाग्छ, तर अडियन्सले मन परेर राखेको हुँदैन, उसले भोटै नपाइराखेको हुन्छ. यस्तो यस्तो परिरहेको हुन्छ. लकलाई पनि एउटा चाहिँ छोडिदिनुपर्छ यस्तो कुरालाई रियालिटी सोजमा चाहिँ जुन पार्टिसिपेन्ट्सहरूको लागि. त्यो भन्न मिल्दैन कि जस्तो लाग्छ. अहिलेको अवस्थामा, अहिलेको समयमा यो पप जनरका आर्टिस्टहरू यस्तो छन् कि चाहिँ उसले एउटा सो गरेपछि $1,00,000 उसले चार्ज गर्छ. त्यस्तो आर्टिस्टहरू पनि छन्, डलरमा चार्ज गर्ने भइसकेका छन् होइन. अब यस्तो छ कि सोल्ड आउट हुन्छ उनीहरूको टिकट. त्यो भन्न मिल्दैन. सङ्ख्या पनि धेरै नै छ. सबै चिजको अहिले चाहिँ अब प्लेटफर्महरू राम्रो पाएकोले गर्दाखेरि, इजी गीत सुन्न इजी एक्सेस भएको कारणले गर्दाखेरि होइन. अब नेपालका सबै पूर्वदेखि पश्चिमसम्म सबै अब उत्तर दक्षिण साइडमा अब हुन्छ नि, गाउँ गाउँमा पनि इन्टरनेट पुगेको छ, सबैको हातमा मोबाइल पुगेको छ, स्पिकर छ, एयरफोन छ. उनीहरूले गीत सुन्छन्, आफ्नो जनरका आफूलाई मनपर्ने गीतहरू आफ्नो आफ्नो सुन्ने गरेका छन्. त्यही कारणले धेरै थोरै भन्ने छैन जस्तो लाग्छ. सबै नै छ. ऱ्याप गीत, हिपहप गीतहरू सुन्ने पनि उत्तिकै छन् होइन, आधुनिक गीत सुन्ने पनि उत्तिकै छन्, लोकदोरी उत्तिकै छन्, पप छन्, रक छन् होइन. अझ त आजकल त मलाई अझ राम्रो लाग्ने शब्दको कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो ऱ्याप गीतहरूको शब्दहरू यस्तो राम्रो लाग्छ कि मलाई. यिनीहरूले लेख्या होइन कि, यिनीहरूले एआईलाई लेख्न लगाएको कि जस्तो लाग्ने कि, कस्तो राम्रो लाग्छ चिटिक्क मिलाएर. नयाँ पुस्तालाई यही भन्नुपर्छ, अब मेहनत गर्नुहोस् होइन, अब एआईको पछि नलाग्नु होइन, आफ्नो क्रिएसनलाई बढी चाहिँ फोकस गर्नु, अरूको भर नपर्नु. र म्युजिकको एउटा महासागर हो यहाँ चाहिँ. एकचोटि हाम फालेपछि चाहिँ, एकचोटि लागिसकेपछि चाहिँ धेरै चिज गर्न सकिन्छ, धेरै चिज गर्न सकिन्छ. गर्नुहोस्. शुभकामना दिन चाहन्छु राम्रो गर्नको लागि नयाँ पुस्तालाई.